शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। निस्तुक कार्यक्रम पास भएपछि लुम्बिनी प्रदेश सरकारले मंगलबार आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट ल्याउँदै 38 अर्बमा केही थप गर्न सक्ने गरी बजेट आउन सक्ने सके। कपिलवस्तुका माओवादी नेता दीपक पारेख हत्याको मुख्य कारण आफ्नै सम्बन्धी भएको खुलासा। मुख्य अभियुक्तसँग अनैतिक सम्बन्ध। हतियार पृथ्वी वितरण गर्ने लोहका 11 जना प्रहरी नियन्त्रणमा। र नेपाल राष्ट्र ब्याङ्कले सुरक्षा मापदण्ड पालना गरेर आवश्यकता अनुसार ब्याङ्क तथा वित्तीय संस्था खोल्न निर्देशन। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच। गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन सब। क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौ र समृद्धि तर्फ लम्कौ। फेयर एन्ड लवली को नया नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नम्बर 0175-62-391। मोबाइल 98-570-35-966। 98-0-26-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल।
अब समाचार विस्तारमा। आइतबार नीति तथा कार्यक्रम पास गरेको लुम्बिनी प्रदेश सरकारले मंगलबार आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट ल्याउँदैछ। भोलि 3 बजे आह्वान गरेको प्रदेशसभा बैठकमा प्रदेशका आन्तरिक आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले बजेट वक्तव्य जारी गर्नुहुनेछ। प्रदेश सरकार गठन भएपछिका 3 वटा बजेट अर्थ मन्त्रालय समेत सम्हाल्नुभएका मुख्यमन्त्री शंकर पोखरेलले पेश गर्दै आउनुभएको थियो। आगामी आर्थिक वर्षको बजेट कोभिड लक्षित स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याइन लागेको प्रदेशका योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतमले जानकारी दिनुभएको छ। उहाँले 38 अर्बमा केही थपघट हुन सक्ने गरी बजेट आउन सक्ने सङ्केत गर्नुभएको छ। चालु आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड बराबरको बजेट ल्याएको थियो। रोजगार सिर्जना लक्षित कृषि कार्यक्रम र सञ्चालनमा रहेका परियोजनाहरूलाई पूर्णता दिने गरी बजेट आउने उहाँको भनाइ रहेको थियो। डाक्टर गौतमले बजेटमा अघिल्ला वर्षहरूमा जस्तो नयाँ ठुला आयोजनाहरू समावेश नगरिएको पनि जानकारी दिनुभएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट पनि स्वास्थ्य कृषिलाई नै प्राथमिकतामा राखेर ल्याएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 5,147 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएका छन्। आज निको भएसँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 5,36,252 पुगेको छ। अहिले नेपालमा कोरोना संक्रमण निको हुने दर 87.8% भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 2,918 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,438 जनाको पिसिआर परीक्षण गर्दा 2,049 र 5,381 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 869 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 610,521 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट प्राप्त विवरणसहित 53 जनाको ज्यान गएको छ। योसहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,465 पुगेको छ। यता रूपन्देही जिल्लामा 240 जनाको पिसिआर परीक्षण गर्दा 51 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 24 घण्टामा थप 1 जनाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले केही खुकुलो हुने गरी स्वरूप परिवर्तन गर्दै थप 1 साता निषेधाज्ञा थप गरेको छ। जिल्ला स्तरीय कोभिड सङ्कट व्यवस्थापन केन्द्रको सोमबार बसेको बैठकले असार 7 गते राति 12 बजेसम्मका लागि 4थो पटक निषेधाज्ञा थप गर्न सिफारिस गरेको थियो। जसअनुसार प्रमुख जिल्लाधिकारी असमान तामाङले निषेधाज्ञालाई निरन्तरता दिँदै आदेश जारी गर्नुभएको छ। पछिल्लो जिल्लामा कोरोना संक्रमण दर घटेसँगै निषेधाज्ञा केही खुकुलो बनाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आदेशअनुसार होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस, सिनेमा हल, सेमिनार, तालिम, गोष्ठी, सैलुन, मनोरञ्जन स्थल, डिपार्टमेन्ट स्टोर, सपिङ मल, ब्युटी पार्लर, स्विमिङ पुल, सङ्ग्रहालय, जिमखाना, शिक्षण संस्था, प्रशिक्षण केन्द्र, भाषा कक्षा, ट्युसन सेन्टर, निजी तथा सार्वजनिक सवारी साधन चल्न पाउने छैनन्। मङ्गलबारदेखि लागू हुने नयाँ स्वरूपको निषेधाज्ञामा माछा, मासु, तरकारी, फलफुल तथा दुग्धजन्य सामग्रीका पसल बिहान 5 बजेदेखि बिहान 8 बजेसम्म र अन्य प्रकृतिका व्यवसाय पनि बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म सञ्चालन गर्न दिन आदेश दिएको छ। त्यस्तै विकास निर्माणको काम निरन्तरता दिन बेलुका 6 बजेदेखि बिहान 3 बजेसम्म सवारी साधन चलाउने जनाइएको छ। त्यस्तै नो मास्क नो मुभमेन्ट अभियान सञ्चालन गर्ने र बजार अनुगमनलाई सघन बनाउने निर्णय गरेको छ। आदेश उल्लङ्घन गर्ने, मूल्य वृद्धि गर्ने, कालो बजारी तथा जमाखोरी गरेको पाए कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार कारवाही गर्न आदेशमा उल्लेख गरेको छ। अन्य आदेश पनि यथावत जारी रहने प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देही निषेधाज्ञा के कसरी लैजाने भन्ने बारेमा स्थानीय उद्योगी व्यवसाय ब्याङ्कर्स सङ्घ संस्था सुरक्षा निकाय लगायतसँग सुझाव तथा राय लिई निचोड अनुसार निषेधाज्ञा आदेश गरेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत जनक थापाले जानकारी दिनुभएको छ। निषेधाज्ञा खुकुलो भए पनि आदेश विपरीत सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन नगर्न प्रशासनले आग्रह गरेको छ। आदेश विपरीत सञ्चालन गरेमा कोभिड-19 व्यवस्थापन सम्बन्धमा जारी अध्यादेश अनुसार
कारवाही गरिने पनि जनाएको छ। उता अर्घखाँचीमा जारी लकडाउन परिमार्जन सहित असार 7 गतेसम्मका लागि थपिएको छ। आज 12 बजेसम्म जारी रहेको लकडाउनका बारेमा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बसेको बैठकले असार 7 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको हो। किराना पसल र अत्यावश्यक सामग्रीका पसल मात्र बिहान 9 बजेसम्म खुल्दै आएकोमा भोलिदेखि होटल, रेस्टुरेन्ट, ब्युटी पार्लर र सैलुन पसल बाहेकका सबै पसलहरू बिहान 5 बजेदेखि दिउँसो 1 बजेसम्म खुल्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी विष्णु पौडेलले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले माओवादी केन्द्रका नेता दीपक पाण्डेलाई गोली प्रहार गरी हत्या गर्ने कार्यमा संलग्न व्यक्तिसहित हतियार बिक्री वितरण गर्ने गिरोहका 11 जनालाई नियन्त्रणमा लिएको छ। जेठ 5 गते कपिलवस्तु नगरपालिका वडा नम्बर 3 गोबरीमा गोली प्रहार गरी घाइते भएका पाण्डेको उपचारको क्रममा जेठ 10 गते काठमाडौँको शिक्षण अस्पतालमा मृत्यु भएको थियो। पाण्डेसहित 3 जना मोटरसाइकलमा सवार भई तौली हावा फर्किँदै गर्दा उनीहरूमाथि गोली प्रहार भएको थियो। सही सम्बन्धमा प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारी नेतृत्वको टोलीले अनुसन्धानका क्रममा घटनामा संलग्न कपिलवस्तु नगरपालिका वडा नम्बर 1 ओम प्रकाश यादव र उनले लुकाई छुपाई राखेको पेस्तोल, एक थान सोको म्यागजिन तथा 68 राउन्ड गोली बरामद गरेको छ। त्यसै गरी हत्यामा संलग्न कपिलवस्तु नगरपालिका 2 बस्ने साकिर अली पाखिया र निजले प्रयोग गरेको कटुवा पेस्तोल र समा लाग्ने गोली 2 थान र कपिलवस्तु नगरपालिका वडा नम्बर 2 घर भई वडा नम्बर 6 ससुरालीमा बस्दै आएका रमजान शाह मुसलमान र निजले बरमा वारदातमा प्रयोग गरेको शौचालय पेस्तोल, सोको म्यागजिन तथा 8 राउन्ड गोली प्रहरीले बरामद गरेको छ। प्रहरीले साकिर अली पाखियाले हत्यामा प्रयोग गरेको कटुवा पेस्तोल आफ्नो घरमा लुकाउने कपिलवस्तु नगरपालिका 1 का पूर्ण वीर पालपालीलाई समेत नियन्त्रणमा लिएको छ। घटनामा संलग्नता रहेका ओम प्रकाश यादवसँगै अनैतिक सम्बन्ध रहेकै कारणले मृतक दीपक पाण्डेकी श्रीमती महिमा पाण्डेको मुख्य योजनामा दीपकको हत्या भएको प्रहरीले अनुसन्धानमा खुल्न आएको छ। मृतक दीपकी श्रीमती महिमाकै मुख्य योजनामा दीपकको हत्या गरेको अनुसन्धानमा खुल्न आएको कपिलवस्तु प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। प्रहरीले पाण्डेको हत्यामा आवश्यक पर्ने हतियार उपलब्ध गराएका र हतियार राख्न सहयोग पुर्याएका 6 जनालाई नै नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा आएका हतियार बेच विखण्ड र उसार प्रसारमा संलग्न व्यक्तिहरूमा कपिलवस्तु नगरपालिका वडा नम्बर 2 बरदहवाका सद्दाम हुसेन खान, सोही वडाको बरगदावाका परमिन गुप्ता, यशोधरा गाउँपालिका 4 का ज्ञानेन्द्र कुमार पाण्डे र राधेश्याम चौधरी, कपिलवस्तु नगरपालिका वडा नम्बर 5 का श्रीराम कुर्मी, वडा नम्बर 1 मस्जिद टोलका नरसत अली रहेका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुघाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुघाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स, डायनेमिक 4-स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा,
सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिप ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल, एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता, पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, भुजबल नौ कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9855247553 और 9154597664. एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी. सुनिश्चित भविष्य. कोरोना भाइरस संक्रमण का लक्षण हरू. रुगा खोकी लाग्नु, 100.4 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जीव दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु. कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र रयालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ. कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र आछ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने, कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ. प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना. सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ. एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि. एसपी लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक योर कोल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल, एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता, पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, भुजबल नौ कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9855247553 और 9154297764. एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी. विश्रामपछि पुनः स्वागत छ. बाँकी समाचार अंकी मुख्य समाचार. नीति तथा कार्यक्रम पास भएपछि लुम्बिनी प्रदेश सरकारले मंगलबार आगामी आर्थिक वर्ष 2078-79 वार्षिक बजेट ल्याउँदै 38 अर्बमा केही थपघट हुन सक्ने गरी बजेट आउन सक्ने संकेत. कपिलवस्तुका माओवादी नेता दीपक पाण्डे हत्याको मुख्य कारण आफ्नै श्रीमती भएको खुलासा. मुख्य अभियुक्तसँगै अनैतिक सम्बन्ध, हतियार बिक्री वितरण गर्ने गिरोहका 11 जना प्रहरीको नियन्त्रणमा. र सुरक्षा मापदण्ड पालना गरेर आवश्यकता अनुसार ब्याङ्क तथा वित्तीय संस्था खोल्न नेपाल राष्ट्र ब्याङ्कको निर्देशन. अब बाँकी समाचार विस्तारमा. कोभिड-19 को महामारीसँगै सरकारले निषेधाज्ञा जारी गरेपछि रूपन्देहीमा फरार अभियुक्तहरू पनि धमाधम पक्राउ पर्न थालेका छन्. निषेधाज्ञाकै बीचमा कर्तव्य ज्यान मुद्दादेखि अन्य अपराध पुष्टि भएका अभियुक्तहरू समात्न प्रहरी सफल भएको छ. दोस्रो चरणको निषेधाज्ञामा रूपन्देहीमा 19 जना यस्ता फरार अभियुक्त समातिएको रूपन्देहीका प्रहरी प्रमुख मनोज केसीले बताउनु भएको छ. यसरी पक्राउ पर्नेहरूमा 40 वर्षदेखि फरारसम्म पनि रहेका छन्. निषेधाज्ञामा यस्ता फरार अभियुक्त
तहहरूको पहिचानका लागि सजिलो हुने प्रहरीको भनाइरहेको छ। खास गरी सीमा पारी बस्ने यस्ता अपराधीहरू नाकामा कडाई हुनसाथ प्रहरीको नजरमा पर्ने गरेको प्रहरीको भनाइरहेको छ। सामान्य अवस्थामा उनीहरू लुकीछिपी घरमा आएर लुकीछिपी नै सीमा पारी जाने गरे पनि अहिलेको अवस्थामा भने त्यो सम्भव नभएपछि उनीहरू धमाधम पक्राउ परेका हुन्। आइतबार मात्रै रूपन्देही प्रहरीले कर्तव्य जान मुद्दामा 20 वर्षदेखि फरार रहेका दुईजना अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ प्रहरीका अनुसार पक्राउ पर्नेमा सिद्धार्थनगर नगरपालिका 5 का 30 वर्षीय ऋषिकेश जयसवाल र गैडेवा गाउँपालिका 2 का 39 वर्षीय राजकुमार केवट रहेका छन्। जयसवाल र केवटलाई आफ्नै घरमा बसिरहेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरीकाले रूपन्देही जनाएको छ। जयसवाललाई कर्तव्य जान मुद्दामा जिल्ला अदालत रूपन्देही 2071 साल असार 24 गते 20 वर्ष कैद सजाय सुनाएको थियो। यस्तै केवटलाई 2067 साल वैशाख 19 गते जिल्ला अदालत रूपन्देही कर्तव्य जान मुद्दामा 20 वर्ष सजाय तोकेको थियो। रूपन्देही प्रहरीले पछिल्लो समयमा जघन्य अपराधमा संलग्न भएर फरार भएका अभियुक्तको खोजी गरिरहेको पनि प्रहरी प्रमुख केसीले बताउनु भएको छ। उहाँका अनुसार पछिल्लो 3 महिनामा 3 दर्जन फरार अभियुक्तहरू पक्राउ परेका छन्। कोरोना संक्रमणको दोस्रो महामारीमा जारी निषेधाज्ञा यता मात्रै 19 फरार अभियुक्त पक्राउ परेका छन्, जसमा वन्यजन्तु चोरी निकासी कर्तव्य जान मुद्दा मानव बेचबिखन जबरजस्तीकरण जस्ता मुद्दामा संलग्नहरू पढी छन्। चालू आर्थिक वर्षको 10 महिनामा 8 खर्ब रुपियाँ भन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार साउनदेखि वैशाखसम्म 8.9 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको र यो रकम गएको वर्षको पहिलोको 10 महिनाको तुलनामा 19.2% धेरै हो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 16.1% बढेर 6.87 करोड रुपियाँ पुगेको छ। रेमिट्यान्स बढे पनि नयाँ श्रम स्वीकृत र पुनः श्रम स्वीकृत लिनेको सङ्ख्या पनि घटेको छ। 10 महिनामा वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृतको लागि लिने नेपालीको सङ्ख्या 60.3% घटेको छ। यस्तै वैदेशिक रोजगारीको लागि पुनः श्रम स्वीकृत लिने नेपालीको सङ्ख्या पनि 49% घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले सुरक्षा मापदण्ड पालना गरेर आवश्यकता अनुसार ब्याङ्क तथा वित्तीय संस्था खोल्न निर्देशन दिएको छ। यसअघि फरक दिन फरक ठाउँमा कोटा तोकेर सेवा दिइरहेका ब्याङ्क तथा वित्तीय संस्थाका शाखा अब आवश्यकता अनुसार खुला गर्न पाइनेछ। तर नजिकै रहेका 2 वा 2 भन्दा धेरै शाखा खोल्नुको साटो एउटै शाखाबाट सेवा दिन राष्ट्र ब्याङ्कले सुझाव दिएको छ। बन्द भएका शाखाको सटरमा वा वेबसाइट र सामाजिक सञ्जालमा खुल्ला भएको शाखाको स्पष्ट जानकारी दिने गरी सूचना दिन पनि निर्देशन दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो व्यवसायको निरन्तरतालाई उच्च प्राथमिकतामा राखेर सकभर घरबाटै काम गर्न र कार्यालयमा पनि न्यूनतम कर्मचारी राखेर सेवा दिन राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। केन्द्रीय कार्यालयको हकमा 1/3 र शाखा कार्यालयमा न्यूनतम रूपमा कर्मचारी राख्न राष्ट्र ब्याङ्कले भनेको छ। सेवा गरेलाई पनि सकभर विद्युतीय माध्यमबाट कारोबार प्रोत्साहित गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। महामारीको कारणले ब्याङ्क तथा वित्तीय संस्थाले आलोपालो र कोटा प्रणालीमा शाखा खोल्दै आएका थिए। यसरी आलोपालो अनुसार शाखा खोल्दा सेवा गराइको अत्याधिक भिडभाड भएको र यसले कोरोना संक्रमणको जोखिम झनै बढेको भन्दै आलोचना भइरहेको छ। रूपन्देहीमा 77 वर्षीय महिलाले कोरोना जित्न सफल हुनुभएको छ। सैना महिना 1 वनकटाकी मनकला थापाले 11 दिनमा कोरोना जित्न सफल हुनुभएको हो। उहाँमा संक्रमण देखिएपछि बुटुलको जितगढीमा रहेको एडभान्स सिटी अस्पतालको इमर्जेन्सीमा भर्ना गरिएको थियो। थापालाई अक्सिजन लेभल कम भएपछि अक्सिजन दिएर राखिएको थियो। भर्खरै सुरुवात गरिएको सिटी अस्पतालमा कोरोना संक्रमित बिरामीको उपचार हुँदै आएको छ। 77 वर्षीय महिला 11 दिनमा नै कोरोना जित्न सफल भएको र अहिले अवस्था सामान्य रहेको अस्पतालका डाक्टर कृष्ण प्रसाद आलेले जानकारी दिनुभएको छ। कोरोना संक्रमित बिरामीको अक्सिजन सुविधासहित उपचार गरिने अस्पतालले जनाएको छ। कोरोना संक्रमणका बीचमा नै अस्पतालले सेवा सुरु गरेको र अहिले कोरोना संक्रमितको उपचार गर्दै आएको बताएको छ। बुद्ध समाचारमा बुनपालो विश्रामको इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क दुम्बिनी प्रदेश को बुटबल मा
काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू: मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली, बुटवल साथ हिल पार्क, रूपन्देही। फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98-475-91-222-98-074-26-305। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको घराईमा रहेको गुरुकुल एकाडेमीले यस वर्षदेखि प्लस टू सञ्चालन गर्ने भएको छ। कक्षा दसमा पढाइ हुँदै आइरहेको उक्त एकाडेमीमा सैद्धान्तिक ज्ञानसँगै संस्कारसहितको व्यवहारिक शिक्षालाई उच्च प्राथमिकतामा दिएर पठन पाठन गर्दै आएको घराईस्थित गुरुकुल एकाडेमीले यसै शैक्षिक सत्रबाट कक्षा 11 विज्ञान र व्यवस्थापन कक्षा सञ्चालन गर्न लागेको छ। आइतबार विद्यालय हाताभित्र पत्रकार सम्मेलनको आयोजना गरी लुम्बिनी प्रदेशमा नै गुणस्तर शिक्षा प्रदान गर्ने उद्देश्यको साथमा एकाडेमीले प्लस टू सञ्चालन गर्न लागेको विद्यालयका निर्देशक योगेश कुमार गोयतले जानकारी दिनुभयो। प्लस टू व्यवस्थापन संकायका संयोजक कृष्ण देव थापाका अनुसार पठन पाठनमा डिजिटल बोर्डको प्रयोग हुने भएको छ। त्यस्तै एकाडेमीमा विज्ञान विषयको प्रयोगत्मक लेयरको व्यवस्था, प्रविधियुक्त विद्यार्थी मैत्री कक्षा कोठा, अध्ययन कक्षसहित ई लाइब्रेरी र सुविधायुक्त पुस्तकालय निर्माण भने पनि जनाइएको छ। आजको यस विशेष पत्रकार सम्मेलनको मुख्य उद्देश्य गुरुकुल एकाडेमीले यसै शैक्षिक सत्रदेखि सञ्चालन गर्न लागेको 10:2 अर्थात् 10+2 अन्तर्गत विज्ञान र व्यवस्थापन अध्यापन कार्यक्रमको जानकारी गराउनु नै प्रमुख विषय। हाम्रो विद्यालयको मूल नारा शिक्षा, संस्कार र संस्कृति पुत्रीबेनी गुरुकुल एकाडेमी भन्ने स्थापित गर्नका निम्ति गुरुकुलले एक खुड्किला माथि लम्किरहेको छ। हामीले छोटो समयमा गुरुकुल एकाडेमीलाई यहाँहरूको सहयोगले स्थापित गराउन पाएकोमा गौरवान्वित ठानेका छन्।
होटल तथा रेस्टुरेन्ट व्यवसाय संगठन रूपन्देहीले निःशुल्क खाना वितरण गरेको छ। कोरोना महामारीको विषम परिस्थितिमा बिरामी तथा बिरामी क्रुवालाई मध्यनजर गर्दै खाना वितरण गरेको संगठनका अध्यक्ष गणेश प्रसाद बेलभासेले जानकारी दिनुभएको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमण फैलिएपछि उपचारका लागि भैरवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालमा आएका बिरामी तथा बिरामी क्रुवालाई खाना खुवाइएको बेलभासेले जानकारी दिनुभएको छ। उहाँले यसअघि संगठनले रूपन्देहीको ओमसत्या गाउँपालिका चार स्थित श्री सत्य साई वृद्ध सेवा आश्रममा खाना तथा पानी समेत वितरण गरेको जानकारी दिनुभयो। यस कोरोना भाइरसको महामारीको अवस्थामा यस हाम्रो देश नेपालमा पनि यसको स्थिति भयावह हुँदै गयो र यसलाई सम्पूर्ण आम नागरिक र सम्पूर्ण व्यवसायलाई यसको असर रहेको हुनाले सम्पूर्ण UCMS मेडिकल कलेज र विश्वभर फैलिएका विभिन्न किसिमका बिरामीहरूलाई सेवा सुविधाबाट वञ्चित भएको महसुस गरी यस होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्गठन रूपन्देहीले विभिन्न समयमा आफ्ना विभिन्न किसिमका सामाजिक क्रियाकलाप गर्दै आएको छ। चार दिन सञ्चालन गरेको कार्यक्रममा 2,550 जनालाई खाना तथा पानी वितरण गरेको कार्यक्रमका संयोजक तथा संगठनका उपाध्यक्ष लीलाधर भट्टराईले बताउनु भएको छ। उहाँले गत वर्षको महामारीमा विभिन्न कारणले खासै कार्यक्रम गर्न नसके पनि यसपटक पनि निःशुल्क खाना वितरण गरेको जानकारी गराएको छ। पहिलो पाइला नेपालद्वारा दुर्घटना न्यूनीकरणको लागि प्रदेश ट्राफिक प्रहरी कार्यालय बुठोलमा ज्ञापन पत्र बुझाएको छ। प्रदेश प्रहरी प्रमुख डम्बर बहादुर विश्वकर्मालाई संस्थाका अध्यक्ष पारस मरासनी उपाध्यक्ष बाबुराम खनालको लगायतको दुर्घटना न्यूनीकरण गर्न ट्राफिक लाइटको बुठोलमा व्यवस्थापन गर्नुपर्ने, सवारी चलाउँदा लापरवाही गर्ने भएको ट्राफिक सचेतनाको कार्यक्रम पनि प्रहरीले चलाउनु पर्ने भन्दै ज्ञापन पत्र बुझाएको छ। पछिल्लो समयमा बुठोलमा बढ्दो जनघनत्व तथा सहरीकरण कारणले दुर्घटना न्यूनीकरणको लागि धेरै भएको जनाएको छ। प्रदेश प्रमुखले एसपी विकले आफूहरू युवाहरूसँग सहकार्य गर्न पाउँदा खुसी हुँदै आउँदा दिनमा युवाहरूको सहकारीमा काम गर्ने बताउनु भएको छ। पहिलो पाइला नेपाल सामाजिक क्षेत्रमा लागेका युवाहरूको संगठनात्मक संस्था हो। संस्थाले सडकमा जेब्रा क्रस निर्माणदेखि विभिन्न काम पनि गर्दै आएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नीति तथा कार्यक्रम पास भएपछि लुम्बिनी प्रदेश सरकारले मंगलबार आगामी आर्थिक वर्ष 2078-79 वार्षिक बजेट ल्याउँदै 38 अर्बमा केही थपघट हुन सक्ने गरी बजेट सार्वजनिक हुँदै कपिल वस्तुका माओवादी नेता दीपक पाण्डे हत्याको मुख्य कारण आफ्नै श्रीमती भएको खुलासा। मुख्य अभियुक्तसँग अनैतिक सम्बन्ध, हतियार बिक्री वितरण गर्ने गृहका 11 जना प्रहरी नियन्त्रणमा। र सुरक्षा मापदण्ड पालना गरेर आवश्यकता अनुसार ब्याङ्क तथा वित्तीय संस्था खोल्न नेपाल राष्ट्र ब्याङ्कको निर्देशन। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका मिसबलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एसपी लुब्रिकेन्ट्स ट्रस्टेड ब्रान्ड फर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।